यस बाइबलीय मार्गदर्शन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण ख्रिस्टका प्रियजनहरू, आदरणीय श्रोताहरू, म प्रस्तोता तिलक बहादुर विश्वकर्माको तर्फबाट सबैजनालाई जय मसीह। प्रिय आदरणीय श्रोता, आज चाहिँ हामी राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 2 राजपुर बाँकेमा छौँ। हामी एकजना प्रभावशाली व्यक्ति अनि समाजसेवी व्यक्ति तिलक बहादुर घरतीको घरमा आज हामी छौँ र हामीले आज चाहिँ उहाँसँग एउटा जीवन गवाही हामी लिन गइरहेका छौँ। अनि यस जीवन गवाहीबाट अनि सम्पूर्ण देश विदेशमा अनि हाम्रो यस युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू मार्फत अनि यस गवाहीलाई हामीले अनि एउटा प्रभावशाली र हाम्रो जीवन परिवर्तनको एउटा मूल उद्देश्य होस् र अझै प्रभुलाई नचिनेका धेरै व्यक्तिहरू हुनुहुन्छ अनि उहाँहरूले प्रभुलाई चिन्न सक्नुभएको होस् भन्ने उद्देश्यले चाहिँ हामी आज चाहिँ उहाँको जीवन गवाही लिँदैछौँ। र अब हामी अनि ढिला नगरिकन हाम्रो आदरणीय दाजु तिलक बहादुर घरतीज्यूलाई चाहिँ हामी यस कार्यक्रममा हामी स्वागत गर्दैछौँ। दाजु जय मसीह। धन्यवाद। सबैलाई जय मसीह। हजुर, हामी चाहिँ हजुर एउटा समाजसेवी व्यक्ति, समाजको अहिलेसम्म निरन्तर रूपमा सेवा गरिराख्नुभएको छ अनि एउटा राजनीतिक छवि पनि छ, एउटा उच्च व्यक्तित्व पनि हुनुहुन्छ अनि अहिले चाहिँ क्रिस्चियन जगतमा अनि राम्रो छवि बनाइराख्नु छ अनि हजुरद्वारा प्रभुले धेरै काम गर्नुभएको छ, धेरै आत्माहरू सापाइरहेको छ, धेरै आत्माहरू जित्नुभएको छ अनि हामीले सुन्ने गरेका छौँ हजुरले चाहिँ धेरै अनि हजुरद्वारा धेरै रोगी बिरामी पनि चेन्नई भएको कुराहरू हामीले सुनेका छौँ अनि हजुरले धेरै आत्मा पनि जित्नुभएको छ अनि तपाईँद्वारा अनि प्रभुले यति धेरै अनि महान काम अनि गरिराख्नु भएको छ अनि हामीले सुन्दाखेरि चाहिँ हजुर एकदमै एउटा अन्तिम जीवनको अन्तिम मोडमा अनि हुनुहुन्थ्यो हैन अनि तपाईले चाहिँ धेरै समस्याहरू मार्फत चाहिँ तपाईँ गइरहनु भएको थियो भन्ने पनि हामीले सुनेका छौँ अनि एउटा अहिले चाहिँ आएर हजुरद्वारा अनि प्रभुले एउटा प्रभावशाली काम तपाईँद्वारा गरिराख्नु भएको छ, धेरैका जीवन बचाउने काम गरिराख्नु भएको छ अनि यसरी एउटा यति धेरै ठुलो महान काम गर्ने हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता परमेश्वरलाई हजुरले कसरी अनि चिन्नुभयो, कसरी हजुरले चाहिँ गर्नुभयो। साँच्चीकै भन्यो भने त मैले अगाडि भनिसकेँ अनि हजुरले एउटा समाजसेवी व्यक्ति, राजनीतिक अब छवि पनि उच्च बनाएको व्यक्ति होइन, एउटा चाहिँ उच्च घरानाको व्यक्ति भनौँ न, उच्च घरानाको व्यक्ति अनि एउटा यस्तो छवि हुँदाहुँदै पनि अब तपाईँले त सजिलै चाहिँ अनि यस प्रभुलाई त पक्कै गर्नु भएन अनि हाम्रो विचारमा अनि कसरी चाहिँ हजुरले चाहिँ यस प्रभुलाई होइन आफ्नो जीवन मुक्तिदाता गर्नुभयो र अनि यस प्रभुलाई गर्नुभन्दा पहिला चाहिँ हजुरको जीवन कस्तो थियो बारेमा दर्शक श्रोताहरूलाई अब म तपाईबाट फर्कदिन, म कहिले फर्कदिन, बरु म प्रार्थना गर्छु कि मेरो बुबा आमाले पनि येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको होस् भनेर। यही नै यसको मान्छेको बिचको इतिहास हो। सर्वप्रथम हजुरले म एउटा वास्तवमा यो प्रभुलाई पाउनको कारण के थियो भन्दाखेरि जीवनको अन्तिम घडी हुन्छ। त्यो अवस्थामा मैले प्रभुलाई प्राप्त गर्न सकेँ मानेमा हो भन्दाखेरि म जब आजदेखि 10 वर्ष 12 वर्ष अगाडि लामो समयसम्म कारणले गर्दा अनि त्यसो भएको कारणले गर्दा लामो समयसम्म धेरै सङ्घर्ष गरेर म
भारतको बेङ्गलोर, चण्डीगढ, लखनऊको पिजिआई, त्यस पछाडिबाट गएर चाहिँ अब दिल्ली धेरै उपचार गराउँदाखेरि उपचारको कुनै एउटा चाहिँ कुनै काम गरेन। यतातिर चाहिँ हामीले चाहिँ आफ्नो घरेसी उपचारहरू पनि अब झाङ्गी धामीदेखि लिएर पनि गरेर पनि दिन सकेको कारणले गर्दा मेरो एकदम अन्तिम अवस्था आइसकेपछि मेरो एउटा दिमागमा के सोच आयो भनेपछि म यो संसारलाई अब छोड्न पर्ने अवस्था आयो। त्यस पछाडिबाट अब विभिन्न धर्मशास्त्रहरूलाई मैले अध्ययन गर्छु र त्यो अध्ययन गरेरै अनि जो एउटा सच्चा ईश्वर हुनुहुन्छ अनि म उहाँकै पछाडिबाट या मैले मुक्ति पाउँछु या मेरो मृत्यु हुन्छ। हजुर, त्यो निर्णय लगिसकेपछि मैले औषधि गर्ने पैसाहरू विभिन्न किसिमबाट पैसा पनि थिएन। अब सबै सिद्धिसकेको अवस्था थियो, जग्गा जमिनहरू बिक्री भइसकेका थिए, अनि बिजोग थियो, घरमा केटाकेटी एउटा पढाउनु गाह्रै भइरहेको अवस्था। अब बिरामीलाई हेर्ने घरकै परिवार पनि त्यहाँ काम धन्दा यताउता जागिरी नोकरी पनि नभएको अवस्था। त्यो अवस्थामा पनि मैले चाहिँ आफ्नो गोजीका कर्जा काटेर हरेक गरेर विभिन्न किसिम मसँग मैले हजुरलाई एकछिन रोकेँ। अनि त्यो अवस्था हजुरले भन्दै गर्दाखेरि अनि तपाईँलाई चाहिँ अब तिलकबहादुर भर्ती चाहिँ अब यसको बाँच्दैन, यसको चाहिँ अन्तिम अवस्था भयो होइन। अब यो कुनै पनि हालतमा चाहिँ यसले धेरै गरेर कुनै पनि हालतमा बाँच्दैन भन्ने कुरा पनि हल्का सुनियो। अनि के यो साँचो हो? एकदम साँचो हो, किनभने मृत्युको अवस्थामा हस्पिटलले नसकेपछि अनि घरतिरै ल्याएर राख्दाखेरि त्यो एकदम अवस्था चाहिँ डेन्जर हो। मेरो दिमागमा अब म बस्ने छैन, अब यसलाई चाहिँ अब विभिन्न धर्मशास्त्रहरूको अध्ययन गरेर र मेरो बाँच्ने बाटो या चाहिँ मेरो मर्ने बाटो दुईटा मध्येमा चाहिँ अब एउटा रोज्नुपर्ने अवस्था मैले निर्णय लगेँ र विभिन्न साथीहरूलाई सहयोगको आधारमा मैले मसँग तमाम धर्मशास्त्रहरू छ, मुस्लिम पुराणहरू छ, भविष्य महापुराण छ, 3 खण्ड हुन्छ, मसँग त्यसको खण्ड छ र बाइबलहरू भयो, पवित्र बाइबल। त्यसले गरिकन चाहिँ यो वेदहरू 4वटा हुन्छ, सामवेद, अर्थवेद र यो सबै अध्ययन गर्नुभएको छ? हजुर, सबै मैसँग यसलाई अध्ययन म रुँदै अध्ययन गर्दै जाँदाखेरि मैले सर्वप्रथम मैले एउटै ईश्वर कसरी पाउने भनेर म अब एउटा अर्थवेदबाट सुरुवात गर्नेछु र मेरो जीवनको बारेमा पनि मैले अलिकता पछाडि मैले भनेको छु। म यो अर्थवेदबाट यहाँ हेर्दै जाँदाखेरि यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ यो जो एक देवताको ज्ञान भएको छ उसले दोस्रो तेस्रो चौथो देवता छैनन्, एक मात्र मान्नुपर्छ र एक मात्र उसले चाहिँ पहिचान गर्नुपर्छ भन्ने आधारबाट बसी मैले अनि उहाँ एकमात्र ईश्वर चाहिँ खोजी गर्न पर्ने अवस्था आयो। यो अर्थवेदबाट मैले चाहिँ यसरी एउटा ईश्वर को हुनुहुन्छ त भनेर मैले खोज्दै जाँदाखेरि यहाँ हामीले चाहिँ यो त्यसो भएपछि यहाँ मुस्लिम पुराणमा पनि हामीले हेर्छौँ र मैले यहाँनिर यो बाइबललाई अध्ययन गरेँ। मैले यो पहिलो पवित्र बाइबललाई पहिलो उत्पत्तिमा चाहिँ यसरी लेखेको छ एक अध्यायमा र यहाँनिर चाहिँ आदिमा परमेश्वरले आकाश र मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुराहरू चाहिँ हो पवित्र बाइबलबाट यो दुईटा कुराहरू चाहिँ हो। त्यसो भएपछि उहाँ एकमात्र यहाँ त पृथ्वीमा त धेरै देवी देवताहरू छन्, विभिन्न किसिमहरूको चाहिँ अब पृथ्वीमा चाहिँ मैले हिजो मानेर पनि म राम्रो नभएको मान्छे हो। हिजोको दिनमा पनि धेरै मान्यो, धेरै चिजहरू पूजा गर्यो, धेरै चिजबाट चाहिँ आफ्नो सङ्कल्पहरू गरिएको छ। हिजो त्यो गर्दाखेरि पनि अब धेरै देवी देवताहरू देखिन्छन्। अब मैले त वास्तवमा के हो त भन्दाखेरि चाहिँ त्यो सही को हुनुहुन्छ त, को ईश्वर हुनुहुन्छ त सही भन्ने कुराको खोजीको तर्खरमा म गएँ र वास्तवमा पछि मैले खोजी गर्दै जाँदाखेरि पनि यहाँ तपाईँको यो मैले यहाँ सृष्टिको उत्पादन गर्नुभयो भनेर चाहिँ यहाँ लेखेको छ
र मैले यो ऋग्वेदको यो 10 अध्यायको यो 129 सूत्रको यो 7 पदमा मैले एउटा पद यहाँनिर चाहिँ मैले त्यतिखेर चाहिँ यो अध्ययन गरेर मैले चाहिँ यहाँनिर यो भेटाएको छु मैले। के लेखिएको छ भनेपछि यो सृष्टिको उत्पादन कहाँबाट भयो, कसले रचना गरेको हो, कसले गरेको होइन, यी सबै कुरा एकमात्र परमेश्वरले जान्दछन् र उहाँ परमधाममा रहने उनी चाहिँ सृष्टिका अध्यक्ष छ। यो चीज र मैले यो ऋग्वेदका चीजहरू र यो बाइबलको चीज हेर्दाखेरि अब यहाँ त के त भन्दाखेरि सृष्टिको अध्यक्ष चाहिँ बाइबलले पनि भनिराखेको छ र यो ऋग्वेदले पनि भनिराखेको अवस्थाहरू छ। ओहो, म त्यतिखेर चाहिँ के भने मेरो शरीरबाट आँसु, मेरो आँखाबाट आँसु खस्यो। अब मैले त गाह्रो भयो, त्यसो भएपछि त सृष्टिका मालिक त त्यहाँ हुनुहुन्छ भन्ने कुराको चाहिँ मैले अलिकति खोजी गर्दाखेरि मैले त्यहाँ प्राप्त गरेँ। त्यसपछि अझै पनि मलाई त्यो पत्यार नलागेको कारणले गर्दाखेरि चाहिँ अब एउटा को हुनुहुन्छ पृथ्वीमा त धेरै देवी देवताहरू छ, त्यो को हुनुहुन्छ त एउटा भनेर मलाई चाहिँ यहाँ बहुत गाह्रो भयो। त्यस पछाडिबाट चाहिँ हजुर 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 यहाँ मैले मुस्लिम कुरानमा पनि यहाँ के भन्दैछ भन्दाखेरि यहाँनिर मुस्लिम कुरानको यो 42 यो पाना नम्बर 42मा मसँग छ यो मुस्लिम कुरान। यो प्राप्त गर्न पनि मुस्लिम साथीहरू भाइबाट पनि बहुत गाह्रो भएको मलाई चाहिँ हैन। यहाँ तिमीहरूका ईश्वर एउटै हुन्, उनी बाहेक केही उपाय छैन, उनी अन्त या करुणामय परम दयालु छन् भनेर चाहिँ स्पष्ट गरी नै यहाँ लेखिएको छ। यो मुस्लिम कुरानले पनि एउटै छन् भन्छ। यहाँ पृथ्वीमा धेरै छन्, अब कसरी गर्ने हो त भनेर त्यसो भएपछि मैले फेरि के खोजेँ भनेर भन्दाखेरि चाहिँ यहाँ एउटा ऋग्वेदमा फेरि यतातिर चाहिँ मैले हेर्दाखेरि यसलाई हे मानिस हो, यस सम्पूर्ण ब्रह्माण्डको रचना गर्ने परमेश्वरलाई तिमीहरूले जान्दैनौ। परम तत्त्वको रूपमा रहेका तिनी सबैबाट भिन्न भएर पनि सबै भित्र प्रतिष्ठ छन् र अज्ञानको बाक्लो अन्धकारमा डुबेका केवल गफ र विवाद लागेर चाहिँ जिउ जोगाउने, पोस्ने र चिन्ताले सताइएका त्यस्ता परमेश्वरको सम्बन्धमा व्यर्थ विवाद गर्दै विचलन गर्दछन्, सत्कार गर्न सक्दैनन्। र यो चिजले मलाई त यसरी बोल्यो हो कि मैले त सत्कारै गर्न सकेको रहेछु, मैले त चिन्नै सकेको रहेछु। यसको भोग आज मैले पृथ्वीमा चाहिँ रोगबाट मैले मुक्तिँदैछु। र पछि मैले चाहिँ मेरो अलिकति हिम्मत बढ्यो। त्यस पछाडिबाट मैले अनि त्यहाँबाट फेरि मैले चाहिँ यहाँनिर गइकन यो पुराणमा त्यो लेखिसकेपछि यहाँनिर यो अर्थवेदमा पनि के लेखिएको छ भन्दा म यहाँनिर को हुनुहुन्छ त उहाँ भन्ने कुराको मैले खोजी गर्न पर्ने अवस्था आएपछि यहाँनिर यो अर्थवेदमा यो नम्बर 28 मा यो 341 पानामा यहाँ के लेखिएको छ भन्दा यिनका पिता र पुत्रको रूपमा ज्येष्ठ र कनिष्ठ देव एउटै हुन् र उनी मनमा प्रविष्ट छन् र उनी नै पहिले पनि थिए र अहिले पनि उनी नै छन् र बारम्मा उनी चाहिँ गर्भमा आउने छन् भनेर चाहिँ स्पष्ट गर्ने यो अर्थवेदले चाहिँ। त्यसो भएपछि यो पृथ्वीमा त कोही त गर्भमा आयो, गर्भमा आउने को हुनुहुन्छ त भनेर मैले त तपाईँको सम्मानित गर्ने को हुनुहुन्छ भनेर मैले त्यो फेरि खोजी गर्दाखेरि मैले यहाँनिर यो मुस्लिम कुरानबाट म फेरि चाहिँ यो मुस्लिम कुरानबाट फेरि पनि म तपाईँहरूलाई यहाँ देखाउँदैछु र यहाँनिर एउटा चाहिँ यहाँ स्पष्ट गर्दै मुस्लिम कुरानले खोलिदिएको छ। गर्भमा आउने को हुनुहुन्छ त भन्ने कुरा चाहिँ भनेपछि यहाँ एकदम चाहिँ खोलेको अवस्था छैन। बानीको सूचना दिन्छन् जसको नाम मसी मरियम पुत्र ईसा हुनेछ, उनी लोक र परलोक दुवैमा सम्मानित हुनेछन् भनेर यहाँ यसले चाहिँ के बनाइदियो त भन्दाखेरि चाहिँ उनी स्वर्ग लोकबाट एकजना गर्भमा अर्थवेदले के भनेको छ भने उनी गर्भमा आउनेछन् र ती गर्भमा आउने को हुनुहुन्छ त
के नाम भएर आउनेछ भन्ने कुरालाई चाहिँ मैले पत्ता लगाउँदाखेरि पछि मुस्लिम कुरानबाट र उनी लोक र परलोकका पनि सम्मानित हुनेछन्, परको लोकको पनि सम्मानित र अहिले पृथ्वीको पनि सम्मानित हुनेछन्। उनी चाहिँ एकजना मरियम कन्याकुमारीको गर्भबाट उनको जन्म हुनेछ र उनी मसी बनेर आउनेछन्। र मसी भनेको के हो त भन्दा विभिन्न रोग व्याधहरूको उद्धार गर्ने र मुक्ति दिने बाटो। त्यो आइसकेपछि पछि मैले चाहिँ यो मुक्तिको बाटोमा चाहिँ ओहो यहाँ त यस्तो पो लेखिएको रहेछ, हामी त यो पृथ्वीमा विचलित गरेर चाहिँ हजारौं चिजलाई मान्दै गयौं, हामी अब यो राम्रो भएन भन्ने कुराको चाहिँ मैले चाहिँ यो सबै चिजहरूलाई फेरि पनि मैले चाहिँ यहाँनिर चाहिँ तपाईको चाहिँ यहाँनिर तपाईको यो भविष्य महापुराणबाट मैले चाहिँ यो लास्ट पुस्तक हो मेरो चाहिँ यो भविष्य महापुराण हो। यो 3टा खण्डमा हुन्छ, एउटा खण्डको पुस्तक मसँग छ र मैले एउटा कुरा यहाँ के पत्ता लगाएँ भन्दा यहाँनिर चाहिँ यहाँमा पनि के लेखेको छ भने यहाँ हिन्दीमा छ, यसलाई हिन्दीको चाहिँ अब परिभाषा लेखेको छ, मैं ईसा पुत्र हूँ, मेरा जन्म कुमारी गर्भ से हुआ है भनेर चाहिँ यहाँ अलिकति तल के लेखेको छ भने मसी होकर आया। यहाँ यी धर्मशास्त्रले के बनाइदिएको छ भन्दाखेरि यो अब अनि यहाँ यो भविष्य पुराण यो हिन्दू महापुराण हो। योदेखि ठुलो पुस्तकहरू हुँदैन, एकदम ठुलो पुस्तक हो। यसमा भविष्यका कुराहरू, वर्तमानका कुराहरू, आउने घटनाका कुराहरू सबै यसले चाहिँ समेटेको हुन्छ। पछि मैले यी पुस्तकहरू पढेँ, ओहो हामीले त यहाँ धेरै चिजका देवी देवताहरू मान्छन्। अनि मेरो मन परिवर्तन भइसकेपछि मैले पछि के गरेँ भने एकजना अब बोलपुर पास्टरजी हुनुहुन्छ हाम्रो हेम सर, म उहाँलाई भेट्ने मन लाग्यो र म उहाँसँग गएँ। मैले पुस्तकको बारेमा त उहाँलाई मैले भनेन, तर मैले म अब परमप्रभु भन्ने को हुनुहुन्छ, त्यो प्रभु परमप्रभु भन्ने को हुनुहुन्छ तपाईँले चिन्नु भएको रहेछ होइन, चिन्नु भएको छ छैन। परमप्रभुको नाममा चाहिँ के गर्नु पर्यो त भन्दा म ग्रहण गर्न आएँ, मलाई ग्रहण गराउनु भयो भनेर मैले चाहिँ आफ्नो प्रस्ताव राखेँ। उहाँले मलाई चाहिँ ग्रहण गराउनु भयो। अनि त्यस पछाडिबाट म कतिखेर निगो भएँ म थाहा पाउँदैन। त्यस कारणले परमप्रभुको एउटा बाटो हो र धेरै पृथ्वीलाई हेर्छौँ धर्मको नाममा, धर्म अवलम्बीहरूको नाममा ठाउँ ठाउँमा विवाद भएकाहरूलाई हामीले हेर्छौँ। त्यहाँनिर गइकन पहिला त्यो विवाद गर्नुभन्दा हामीले चाहिँ यी धर्मशास्त्रका पुस्तकहरूलाई हेरेर एक ठाउँमा ल्याउन पर्ने हुन्छ होइन। अब को ईश्वर हुनुहुन्छ, कसले के गर्नुहुन्छ भन्ने हामी लड्नुभन्दा त हामीले आफ्नो धर्मको प्रचार गरेकै होइन। फेरि मैले त आफ्नो एउटा चाहिँ जीवनको गवाही गर्न खोजिरहेको लामो समयसम्म मेरा त कमसे कम 12-14 लाख जति मैले त्यतिखेर चाहिँ पनि पैसा एकदमसँग फालिसकेको मान्छे, यता घरको उपचारतिरबाट पनि राम्रो हुन नसक्ने, डक्टर गर्दा राम्रो हुन नसक्ने। अनि परमप्रभुको एउटा नाम लिने बित्तिकै, उहाँको एउटा शरण पर्ने बित्तिकै मैले पृथ्वीमा जे गल्ती गरेको होला मेरो आजदेखि तपाईँ मसी बनेर आउनु भएको रहेछ र तपाईँले उद्धार गर्ने भनेर आउनु भएको रहेछ पृथ्वीमा। म आज तपाईँलाई देख्न सक्दैन होइन, तपाईँ एउटा चाहिँ आत्मामा हुनुहुन्छ, तर मेरो चाहिँ यो आत्मालाई तपाईँले सन्तुष्टि दिएर चाहिँ मलाई उठाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ म रोएर एकदम हजुर सङ्कल्प गरेँ। अनि म पास्टर जोरको पनि उहाँहरूबाट पनि सहयोग लगेँ र मलाई कतिखेर म निगो भएँ, म त्यति मलाई ध्यान भएन, छिटै निगो भएछु। त्यतिखेर बिरामी अवस्थामा हजुरले चाहिँ प्रभु येशूलाई ग्रहण एकदम, किन त भन्दाखेरि धेरै धर्मशास्त्रका पुस्तकहरू मान्छेले त एउटा मात्रै पढ्छ, एउटा बाइबल पढ्नेहरूले एउटा मात्रै पढे। अनि यो अनि हिन्दू धर्म पढ्ने मान्छेहरूले नि 4वटै वेदलाई मात्रै रिङ्गाउने, 4वटा वेदमा पनि त्यस्ता कुराहरू लेखिएका रहेछन्। अब त्यसो भएको कारणले गर्दा यी मुस्लिम कुरान यी सबै कुराहरूले एक ठाउँमा ल्याउँदाखेरि मैले परमप्रभु परमेश्वर लाई मैले चाहिँ एक ठाउँमै पाएँ। यसमा उत्कृष्ट कुरा चाहिँ हजुरले बाइबलमा भेटाउनु भयो, एकदम पवित्र धर्मशास्त्र बाइबलमा। तपाईँले अझ यति धेरै चाहिँ यो त अब जस्तै हिन्दूको धर्मग्रन्थ हजुर, अझै मुस्लिमको धर्मग्रन्थ अध्ययन गर्नुभयो हजुर। अब यो धर्मग्रन्थको कुरा, यसमा यो धर्मग्रन्थमा बाइबलको कुरा पनि लेखेको रहेछ, बाइबलको कुरा त लेखेको रहेछ यसमा पनि। अब यो सबै कुराहरूलाई पढिसकेपछि अनि तपाईँले यी
वेदहरुमा यो महापुराणहरुमा चाहिँ यो पुराणहरुमा चाहिँ जीवन देख्नु भएन अनि जीवन नदेखेर चाहिँ हजुरले चाहिँ पवित्र धर्मशास्त्र पाउनुभयो जीवन पाउनुभयो हैन जीवन चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा पाउनुभयो अथवा येशू ख्रीष्टमा हजुरले मुक्ति चाहिँ पाउनुभयो हैन हजुर हजुर र यसको अर्थ के थियो त भन्दाखेरि मैले यसलाई अध्ययन चाहिँ गरेँ यसको सार कहाँ हो त होइन यसको अन्तिम बिन्दु कहाँ हो उपासना गर्ने सिस्टम के हो त भनेर मैले बुझ्दाखेरि हजुरले प्रश्न ल्याउनु भयो यो पवित्र बाइबलमा सारा यो मुस्लिम कुरान यो वेदहरुमा भविष्य पुराणका त्यहाँमा बीचबीचमा लेखिएको कुराहरू यो सार रूपमा भनियो भने बाइबलमा ओल्न छेउदेखि पल्न छेउसम्म सबै चाहिँ यसमै प्राप्त भएको मैले यसमा भेटाएँ। त्यस पछाडिबाट मैले चाहिँ आज यिनै बाइबलद्वारा चाहिँ अब परमेश्वर त यो बाइबल भित्रमा लेखिएको हामीले यहाँमा भेटायौं र सबैमा लेखिएको रहेछ ईश्वर पनि एउटै सृष्टिको मालिक पनि उहाँ भनेर जनाइसकेपछि त्यो सृष्टिको मालिकलाई खोज्दै जाँदाखेरि मैले यो पवित्र बाइबलमा भेटाएँ। अनि आज मैले चाहिँ यो बाइबलको समाएर मैले चाहिँ हाम्रै यहाँकै अब चर्चमा सेवाकाई भयो परमेश्वरले म राम्रो त आफै पनि भए कतिखेर भए म थाहा पान्न हैन। हाम्रो हेमराज पास्टरजीले मलाई धेरै सहयोग गर्नुभयो प्रार्थनामा सहयोग गर्नुभयो म कतिखेर राम्रो भए मैले त्यो दिनै गन्दिन सक्दैन पातलो मान्छे हो एकदम फुकेर गर्ने मान्छे अब अहिले धेरै मोटो शरीर पनि छ। अब कसैले भन्नुहुन्छ मलाई चाहिँ यो हैन तपाईको त मोटो शरीर भएको अब तपाईले तालिम गर्नुपर्छ शरीर घटाउ मैले के जवाब दिन्छु भने मलाई त उहाँले दुब्लो मान्छेलाई उहाँले हालिदिएको मासु र रगत हो यो हैन म उहाँका नाममा डुब्लिन्न मलाई जे हुन्छ भनेर म हाँसेर उहाँहरूलाई भन्छु। अब त्यस भएको कारणले गर्दा मैले हजुरले यहाँनिर एकछिन रोके हजुर अनि हजुरले चाहिँ म बारम्बार अघि पनि तपाईले भन्नुभयो म राम्रो भए निको भए म कतिखेर चाहिँ म निको भए भन्ने कुराहरू तपाईले भन्नुभयो हाम्रो दर्शक श्रोताले सुनिराख्नु भएको छ। अनि अलिकति हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ कस्तो खालको हजुरसँग त्यो बिरामी त्यो शारीरिक बिरामी हैन तपाईले कस्तो खालको थियो अलिकति प्रश्न पार्दिनु। बिरामीको यो चरित्र त बडा विचित्र थियो। अब योभन्दा अगाडि मलाई चाहिँ हिन्द्रे केन्द्र काठमाडौँमा गङ्गालाल हिन्द्रे केन्द्रमा मसँग त अहिले अपरेसन डेट नै छ। योभन्दा 10 वर्ष अगाडि मुटुको अपरेसन गर्नुपर्छ भनेर चाहिँ डेटै दिएको थियो। मसँग पैसा नै पहिला धेरै सकिएको कारणले गर्दा त्यो मुटु अपरेसन गरेको भइदिए या मलाई राम्रो पनि हुन्थ्यो या म मरि पनि हाल्ने थिएँ। मुटुको अपरेसन भनेको गाह्रै हुन्छ उमेरको हिसाबले पनि र अहिले त्यो रोग कहाँ गयो म थाहा पाउँदैन। अर्को कुरो मेरो पेटमा धेरै आन्द्राहरूमा घाउ थियो त्यसको नाम अल्सर्टिस कोलाइटिस भनेर चाहिँ मेरो चाहिँ लखनऊ पिजिआईमा त्यसको चाहिँ जाँच भएको थियो। अब आन्द्राहरूमा धेरै घाउ भइसकेको अवस्थाले पनि मेरो एउटा हरास भएको त्यस कारणले पनि यिनी चाहिँ मैले विभिन्न धर्मशास्त्रलाई ईश्वरको खोजीमा गएँ। मैले आमा बाबु आफ्ना छोराछोरीहरू श्रीमतीहरूलाई एकदम माया मारेर पनि म वर्तन चाहिँ उहाँको ध्यानतिर गएँ र किन त भन्दाखेरि त्यो जानु नै धेरै राम्रो रहेछ। म गइसकेपछि मेरो जीवन आज चाहिँ मैले फर्काएर लिएर आएको छु। र अर्को कुरो मेरो एउटा यो कानमा पनि त्यस्तै समस्या किनभने रोग बल्झिँदै गयो भने धेरै किसिमका समस्याहरू चाहिँ उत्पादन हुने। यहाँ त अनगन्ती थिए कहिले पेटको रोगी कहिले खुट्टाको रोगी डाक्टर कहाँ पनि दबाई गर्न गयो भने एउटा दबाई भनेको अर्का दबाई हालेर आँखै उडाइदिएका अवस्थाहरू छन्। र यो लामो अनुभवको कारणले गर्दाखेरि मलाई यो औषधिहरूको बारेमा र प्रभुको यो अगुवाईको बारेमा र म उहाँकै प्रार्थना उहाँकै सेवाकाईबाट धेरै राम्रो भएको मान्छे हुँ। आज मलाई लगभग 12 वर्ष हाराहारी हुन्छ यता 10 वर्ष लगभग 11 वर्ष जति हुन्छ। तर मलाई शरीरमा ज्वरो पनि आउँदैन अहिले केही पनि समस्या छैन। सबै त्यो हजुरसँग जति धेरै समस्या बताउनु भयो नि त्यो समस्या त्यतिखेर नै जब हजुरले चाहिँ यस प्रभुलाई मुक्तिदाता भनेर गरम गर्नुभयो त्यतिखेर नैबाट सुधार भयो। त्यो त मैले आत्मबल कसरी बुझेँ भनेर भन्दाखेरि यहाँ हिन्दू भविष्य महापुराणले यहाँ कन्याकुमारी गर्भबाट चाहिँ त्यहाँ जन्म हुनेछ ईसा मसीहको र उहाँ ईसा मसीह भइकन म आएको हुँ भनेर उहाँले आफैलाई उहाँ लेखेको कारणले गर्दाखेरि उहाँ त उद्धारकर्ता हुनुहुन्न रहेछ। ईसा मसीह भनेको त पाप गरेको चिजलाई मुक्ति बनाउने चिज हो।
मैले त्यो चिजमा पाएको कारणले गर्दाखेरि मैले हिन्दू शास्त्रमा पाएँ र बाइबल समाएर मैले चाहिँ घोप्टे पारेर चाहिँ उहाँको बारेमा मैले उच्चारण गर्दै जाँदाखेरि त मलाई दबाईका त आवश्यकतै परेन। उहाँ त महान औषधि हुनुहुँदैछ। मेरो चाहिँ शरीरका तिनी गरेका गल्तीहरू पापहरू र मेरो केही जीवनमा धेरै उटपटाङ मान्छे हो म पनि, धेरै चाहिँ कसैले भनेको नमान्ने, धर्महरूको विश्वास नगर्ने, विभिन्न किसिमको एकदमसँग त्यस्तो स्वभावको मान्छे हो। र त्यो चिजले मलाई अहिले किन त भन्दाखेरि एउटा ठाउँमा जो अघि हजुरहरूले प्रश्न गर्नुभयो, एउटा राजनीतिक क्षेत्रमा पनि एउटा छवि बनाएको होइन, एउटा सेवागाई क्षेत्रमा पनि तपाईँ एउटा लगनशील, त्यो स्वाभाविक हो। मैले भन्नुभन्दा पनि हजुरहरूले त्यो पहिचान, यो चाहिँ उहाँको नै दिन हो र उहाँले मलाई चाहिँ लगाम लाउनु भएको छ र उहाँबाटै बाँचेको मान्छे हो म वास्तवमा। र अहिले मैले त्यो दुःख हेरेर ती विगतका दिनहरूलाई सम्झेर मै जस्तो बिरामी भएको मानिसहरू पनि हाम्रो चर्चमा, मण्डलीहरूमा, यहाँ घरमै कति आउनुहुन्छ, उहाँहरूलाई पनि प्रभुको नाममा चाहिँ प्रार्थना गर्ने बित्तिकै जीवन फेरि नयाँ जीवन फर्काएर उहाँले चाहिँ आफ्नो घरतिर लगेको अवस्थाहरू हामीले चाहिँ अहिले म चाहिँ खुसी छु त्यसको बारेमा। अहिले फेरि म हजुरलाई एउटा प्रश्न राख्न चाहन्छु। जसरी हजुरले अनि यो अन्य धर्महरूका होइन आफ्नो बाइबल त हजुरले पढ्नुहुन्छ हजुर, र यो पुराणहरू, महापुराणहरू, अर्थवेदहरू, ऋग्वेदहरू जसरी पढ्नुहुन्छ, अनि त्यहाँबाट हजुरले चाहिँ एउटा असल मुक्तिदाता र अनि एउटा चाहिँ उद्धारकर्ता, चङ्गाइकर्ता नै येशू प्रभु नै हुनुहुन्छ भनेर हजुरले त्यसरी विश्वास गर्नुभयो नि। अनि ठ्याक्कै त्यसको विपरीत त अहिले त धेरै मान्छेहरूले चाहिँ यो पढ्छन्, जस्तै ब्राह्मणहरूले, क्षेत्रीहरूले पढ्छन्। अब हामीले कति मिडियाहरूमा चाहिँ यस्तो कुरा देखिरहेको छौँ, येशू प्रभुको बारेमा कति विरोध गरिराखेका छन् होइन। जस्तै हामी सम्पूर्ण क्रिस्चियन समुदायको लागि उहाँले चाहिँ के अरे कति व्यक्तिहरूले चाहिँ अभियानकै रूपमा चाहिँ उनीहरूले विरोध गरिराखेका छन् होइन। अनि त्यस्ता व्यक्तिहरूको बारेमा पनि हजुरले हेर्नुहुन्छ। अब हजुरले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त? हजुरले जसरी चाहिँ सबै यो धर्मशास्त्रहरू पढेर अन्त्यमा चाहिँ जीवन चाहिँ यस प्रभुमा नै छ भनेर हजुरले चाहिँ स्वीकार गर्नुभयो होइन। अनि एउटा तपाईँको एउटा यो जीवन्त गवाई पनि हो। अनि अब हजुरले चाहिँ त्यस्ता व्यक्तिहरू जो छन् जसले चाहिँ अझै पनि यो सत्यतालाई उनीहरूले चाहिँ कतिले त बुझ्न सकेका छैनन्, कतिले त यो कुरा भेट्दै भेटाएका छैनन् र उनीहरू अन्जानमै छन् होइन। बाइबलले पनि भन्छ चाहिँ मेरो पर्दा चाहिँ ज्ञान पनि नष्ट भएको छ भन्छ, र कति व्यक्तिले यो पढेर पनि चाहिँ लुकाइरहेका छन् उनीहरूले होइन, र यो कुरालाई वास्तविकता सत्यतालाई लुकाइरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई हजुरले के भन्छ? म सर्वप्रथम त म फेरि पनि अब वेदको एउटा टुक्रालाई फेरि मैले दोहोऱ्याउन खोज्छु। यहाँ मैले अघि नै पनि त्यसलाई उपासना गरेको छु वास्तवमा चाहिँ होइन। यहाँ एउटा कुरा के छ त भनेर राम्रो तरिकाले यो फेरि पनि दोहोऱ्याउन चाहन्छु। म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि, हे मानिस हो, यो सम्पूर्ण ब्रह्माण्डको रचना गर्ने परमेश्वरलाई तिमीहरूले जान्दैनौ। परम तत्त्वका रूपमा रहेका उनी सबैभन्दा पनि भित्र भएर पनि उनी सबैभन्दा प्रतिष्ठ छन् र अज्ञानताका बाक्लो अन्धकारमा डुबेका केवल गफ र विवादमा लागेर जिउ जोगाउने र पोस्ने चिन्ताले सताएकाहरूले त्यस्तो परमेश्वरको बारेमा चाहिँ व्यर्थ विवाद गर्छन् र त्यहाँ सत्कार गर्न सक्दैन। यहाँ मैले यसको अर्थ किन बुझिरहेको छु भनेर राम्रो तरिकाले हेर्दाखेरि, उहाँहरूले मलाई पनि हिजोको दिनमा त्यो हिन्दू संस्कारबाट यता आउँदा मलाई पनि कठिनाइ भयो। अहिले उहाँहरूलाई शरीरमा केही पनि छैन, निरोगी हुनुहुन्छ। उहाँहरूले यो चिजलाई पढ्नु भएको छैन। म ब्राह्मण, अरू क्षेत्रीय जातिहरू धेरै चिजमा पहिला एउटा यी वेद शास्त्रहरूलाई म स्कुलमा पढ्दा थाहा पाउँदाखेरि यिनी धर्मशास्त्रहरूलाई तपाईँहरूले पढ्नुहुन्न, तिमीहरूले पढ्नुहुन्न, यस्तो पढेपछि पाप लाग्छ भनेर उहाँहरूले सन्देश गर्नु। त्यो सन्देश के साँच्चै राम्रो रहेछ र? यो यसको अर्थ के रहेछ त भन्दाखेरि चाहिँ पवित्र बाइबलका शब्दहरू प्रत्येक ठाउँका यिनी धर्मशास्त्रमा घुसेको रहेछ। खोज र पढ र बुझ, त्यस पछाडि त्यो सत्यताको बाटो खोज भनेर चाहिँ यहाँ मैले अहिले यसलाई चाहिँ भेटाएको छु। त्यस कारणले म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू मुस्लिम कुरानलाई पढ्नुहोस् र तपाईँहरूले चाहिँ बाइबललाई पढ्नुहोस्, तपाईँहरू चाहिँ यो ऋग्वेदलाई पढ्नुहोस्, अर्थवेदलाई पढ्नु, सामवेदलाई पढ्नु, अनि भविष्य महापुराणको खण्डहरूलाई पढ्नु।
जब सबै तपाईँहरूले बुझिसकेपछि अझ भविष्यमा के भन्छ चाहिँ तपाईँको स्वस्थानी व्रत कथाको त्यहाँमा पनि जालन्धर चाहिँ एउटा विष्णुको कथाहरू लेखेको छ त्यहाँनिर स्पष्ट गरी त्यसलाई गहिराई गरेर बुझ्ने हो भनेपछि मुक्तिको बाटो कुनै चाहिँ टाढाको धाममा जान पर्दैन, मुक्तिको बाटो घरभित्रै प्राप्त गर्न सक्छ। आज जसरी मैले प्राप्त गरेको छु र मबाट पनि धेरै मानिसहरूले त्यो मुक्तिको बाटोहरू प्राप्त गर्नुभएको छ। त्यस कारणले उहाँहरूलाई मैले चाहिँ म गाली गर्दैन, केही पनि भन्दैन, मात्रै के हो भन्दाखेरि यसलाई चाहिँ यो छिचल्नु अर्थात् यसलाई चाहिँ गहिरो तरिकाले चाहिँ यसलाई मोटिभेट गरेर एक ठाउँमा ल्याएर चाहिँ को हुनुहुन्छ त ईश्वर भनेर पहिचान गर्न मात्रै बाँकी हो। त्यस बाहेक पनि यो अध्ययन पनि मैले कहाँबाट गरेँ भन्दाखेरि अब लगभग अगाडि यो पञ्चायती काल बहुदल काल थियो, त्यतिखेर अलिकता शासन पनि लाग्ने हुन्थ्यो र यो यतातिर चाहिँ 67-68 को लगभगमा अलि देश स्वतन्त्र भइसकेको अवस्थामा यिनी सबै धर्मशास्त्रहरू बजारमा पनि पाउने भएको कारणले गर्दा यसलाई चाहिँ अध्ययन गरेर चाहिँ अब आज मैले चाहिँ आफ्नो चाहिँ जीवनलाई मुक्ति बनाएको छु र मलाई यिनी सबै धर्मशास्त्र नै सहायक हुन्। त्यस पछाडिबाट चाहिँ मेन त अहिले मैले चाहिँ पवित्र बाइबललाई मान्ने गर्छु। बाइबलभित्रमा जुन परमधाममा रहनुहुने परमेश्वर हुनुहुन्छ उहाँ हुनुहुन्छ। त्यस भएको हुनाले चाहिँ परमधामबाट आएको एकजना व्यक्ति जो मरियम कन्याकुमारीको गर्भबाट जन्म हुनेछ त्यसलाई खोजेर त्योबाट तिनीहरू मुक्ति पाउनेछ भन्ने विश्लेषण सहित र मैले अहिले विश्वका मानिसहरूले किन गरिरहेका छन् त यस्तो भनेर हामीले चाहिँ यहाँनिर हेर्छौँ र यहाँनिर यो मुस्लिमको यो कुरानको 495 यसको चाहिँ पेज नम्बर छ। यहाँनिर चाहिँ यहाँ लेखिएको छ यीशु ख्रीष्टको बारेमा चाहिँ यहाँ लेखिएको छ, शान्ति नै शान्ति छ, म जुन दिन जन्मे, जुन दिन म मर्नेछु, जुन दिन मलाई जीवित पारेर उठाइनेछ। यसको अर्थ के छ भन्दाखेरि बाइबलले दिएको हुन्छ। अरू धर्मशास्त्रले त अब हिन्दू संस्कारमा रहने साथीहरूले त यो कुरालाई अलिकति बुझ्नुहुन्न। यहाँ के थियो भने उहाँ मरियम कन्याकुमारी गर्भबाट जन्मिना दिन पनि उहाँको खुसेली भएको थियो त्यस दिन र जब उहाँलाई क्रुसमा चढाएर मारे आरोप लगाए, जो अहिले चाहिँ विभिन्न अरूले मानेको धर्मलाई पनि विरोधी गर्ने साथीहरूकै जमघटबाट पनि मलाई लाग्छ अब त्यसै गरी उहाँलाई पनि त्यो मृत्युको फाँसीमा पुर्याएका छन्। त्यो पनि एउटा पृथ्वीले अन्धकार भएको भनेर चाहिँ यहाँ लेखिएको छ। त्यो पनि एउटा चाहिँ खुसीको दिन हो र फेरि तेस्रो दिन पनि उहाँ चाहिँ फेरि त्यो मुद्दा राखेको ठाउँबाट उहाँ जीवित भएर भने फेरि चाहिँ आफ्नो चेलाहरूको बिचमा आएर चाहिँ उहाँ फेरि चाहिँ विदाई हुनुभएको छ भन्ने कुराहरू चाहिँ स्पष्ट गर्छ। त्यस भएको कारणले गर्दा यसलाई चाहिँ शान्ति नै शान्ति छ, जुन दिन म जन्मे, जुन दिन म मर्नेछु, जुन दिन मलाई जीवित पारेर उठाइनेछ। यही मरियम पुत्र ईसाको सत्य कथा हो जसमा मानिसहरूले शङ्का गरिरहेका छन्। यो शङ्का गरिरहेका छन् भन्ने शब्दको हजुरले गरेको अगाडिको प्रश्न हो। यो शङ्काले त तपाईहरु उहाँले आफैले शङ्का गरेर बस्दा ठिक होला, त्यो यो शङ्काले अर्कालाई पिडोलु गर्नु ठिक हुँदैन। म किन नराम्रो मान्नेछु भनेर भन्दाखेरि मैले त मेरो सामनेमा त धेरै धर्मशास्त्र छ। मलाई मानिसले, मलाई हस्पिटलले, कुनै झाँक्री धामीले, कुनै दबाईले नछोएको मान्छे हुँ। मैले धेरै धर्मशास्त्रबाट प्रभुमा आज पृथ्वीबाट जाँदैछु। तपाईँ को हुनुहुन्छ सत्यता मेरो सामनेमा तपाईँ आइदिनु पर्यो र मेरो कथा व्यथा सबै सुनिदिनुहोस् भनेर सबै धर्मशास्त्रले चाहिँ उहाँलाई एउटा परम नाममा रहनुहुने परमेश्वर नै सृष्टिको अध्यक्ष हुनुहुन्छ र एउटै ईश्वर हुनुहुन्छ भनेर चाहिँ किटानी गरिदिएको आधारबाट तपाईँहरूको सामनेमा म आज जीवित छु र तपाईँहरूकै सामनेमा म अहिले पनि बोलिरहेको छु। म यही सन्देश युट्युब च्यानलबाट हेर्ने दर्शक, उच्च ओहदाका पदाधिकारीहरू, जो एकदम नरम हृदयका साथीहरू जति जे हुनुहुन्छ र वर्षक कृषि साथीहरूमा पनि अब बिरामी भइसकेपछि पास्टरज्यूले त प्रार्थना गर्नुहुन्छ, तर उहाँहरूको हृदय भनेको चाहिँ नराम्रै भएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा कुरा शरीरलाई चाहिँ उहाँले मुक्ति पाउनबाट गाह्रो छ। मैले यो सन्देश दिन्छु कि यहाँबाट पनि यिनी विभिन्न किसिमहरूको धर्मशास्त्रहरू तपाईँहरूसँग छैन भनेपछि मसँग तपाईँहरू सम्पर्क गर्नुहोस्। मेरो फोन नम्बर 9863869840 हो। म तपाईँहरूलाई एकदम प्राप्त गरिदिन सक्छु। तपाईँहरू बाहिर विवाद गर्नुभन्दा पनि मसँग धेरै धर्मशास्त्रहरू छन्।
यहाँ छिसलौँ कोट्याम चित्त नबुझेको कुराहरू चाहिँ भनसुन गर्न सक्यो। एकलाई अर्कालाई प्रति आरोप गर्न चाहिँ उचित लाग्दैन। मैले अघि नै धर्मशास्त्रबाट पनि एउटा वचन बोलिसकेको छु। एउटा त शङ्का गरिरहेको छ, दोस्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो नबुझेर पनि त्यसलाई चाहिँ विश्लेषण गर्न नसकेको अवस्था पनि छ र कतिपयले चाहिँ यो सत्यतालाई लुगाउने प्रयास एकदम। त्यो त पहिला पनि मैले अघि नै तपाईँलाई भनिसकेँ। त्यतिखेर यो अरू जातिहरूले यिनी धर्मशास्त्रहरू नै यो उहाँहरूले हेर्नुभयो भनेदेखि त पाप लाग्छ भने त ब्राह्मणज्यूहरूले नि भन्नुहुन्थ्यो पहिला। अब यो चाहिँ के र सत्यता लुकेको रहेछ र अहिले देशले एउटा चाहिँ स्वतन्त्र ल्यायो। यो देशले चाहिँ अब संविधान भित्रैमा चाहिँ देश स्वतन्त्र भएको छ। सबैले आफ्ना धर्महरू चाहिँ मानुन्, तर राज्यले चाहिँ धर्म नमानेकै कारणले गर्दाखेरि अहिले एकदम चाहिँ ग्रस्त पनि भएको कारणले हेर्न पायौँ। हामीले चाहिँ सबै चिजले पायौँ, यसलाई खोदल्न पायौँ। अब तपाईँहरू हामीहरूसँग अब छलफल गर्न पायौँ। यो अति खुसीको कुरो हो। यो एउटा राज्यको सिस्टमले पनि हामीलाई एउटा स्वतन्त्रता दियो एकदमै भनेर हजुरलाई चाहिँ त्यहाँबाट खुसी लागेको छ। जस अहिले देश चाहिँ धर्मनिश्चय भएको अवस्थामा एकदम अब हाम्रो हातमा चाहिँ यो छ होइन। पहिला त अब हजुरले भनिसक्नुभयो यो चाहिँ उनीहरूले चाहिँ जो उच्च ओहदाका व्यक्तिहरू होइन, जो चाहिँ आफैलाई चाहिँ केही हुँ भन्ने सोच्ने व्यक्तिहरूले यो सत्यतालाई लुकाइरहेका छन् होइन। हामीले पनि यो कुराहरू छलफल गऱ्यौँ। अनि अब हामी प्रसङ्ग बदलौँ। अनि हजुरसँग जो एक किसिमको प्रतिभा होइन, जो जीवन गवाई हजुरले भन्नुभयो, त्यो प्रतिभा सँगसँगै प्रतिभा पनि छ भन्ने हामीले सुनेका छौँ। अब हामी तपाईँ म्युजिक सम्बन्धी पनि केही चासो राख्नुहुन्छ होइन। हामी देखिरहेका छौँ हजुरको चाहिँ अब यहाँ चाहिँ अब बाँसुरीहरू राख्नुभएको छ होइन। अनि त्यसपछि अब सारेनीहरू राख्नुभएको छ। अनि अलिकति बताइदिनुहोस् न, यो चाहिँ हजुरले येशू ख्रीष्टलाई पाएदेखि हजुरले चाहिँ यो लाग्नु भएको चासो अलिकति राख्नुभयो कि अथवा चाहिँ त्योभन्दा पहिला पनि गर्नुहुन्थ्यो अथवा त्यो कस्तो खालको, यो अलिकति बताइदिनुहोस्। पहिला त म धर्मको आस्था नराख्ने मान्छे हो। धर्म भन्ने के हो भन्ने कुरा म बुझ्दैन। धर्म कपडा फेरेर हुँदैन, यसलाई कर्म गर्नुपर्ने रहेछ। यो कर्म कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले पहिला बुझ्दैन थिएँ। अब बुझ्ने कुरो मैले अघि विश्लेषण गरिसकेको छु। र मलाई खुसी कहाँबाट आयो भन्दाखेरि जब मैले चाहिँ आफ्नो जीवनलाई फर्काएँ, एकदम धेरै कोसिस गरेर फर्काइसकेपछि मैले यो प्रभु यीशु ख्रीष्टको परमेश्वरको बारेमा चाहिँ असाध्यै मलाई भजनहरू गाउने, आराधना गर्ने, उहाँको जीवनबाट मलाई चाहिँ एकदमसँग प्राप्त गरेको व्यक्ति भएको कारणले गर्दाखेरि पनि म यो बाँसुरीको सोख, सारङ्गीका सोख, मादलहरूको खैजरीहरूको सोख चाहिँ त्यहाँबाट मैले चाहिँ यो रुचि लाग्यो। अनि त्यस पछाडि बिचमा मैले यो बजाउन पनि सिकेँ र अहिले मैले चाहिँ तपाईँको यो मसँग धेरै बाँसुरीहरू पनि छन्। यो सबै मैले अहिले चाहिँ यो आफ्नै उसबाट बनाउने गर्छु। यो पनि प्रभुले दिएको दिन हो, एउटा गिफ्ट। म त अब बिमारीबाट राम्रो भएको मान्छे, मलाई त खुसी लाग्यो। अब उहाँलाई धुन दिनु पर्यो, मैले उहाँलाई अब स्वर दिनु पर्यो भनेर अब सारङ्गी पनि अब हुन त मेरो सारङ्गी बजाउने जात त होइन, म एउटा मगर जातिको मान्छे। प्रभुको लागि राखिएका छन् यिनी। जतिखेर मन लाग्छ त्यतिखेर प्रभुको आराधना गरेर, जतिखेर चाहिँ मलाई खुसी लाग्छ। म एक्लै बस्दैन, भित्रमा एक्लै बस्छु। कोठामा स्याट्टै आयो भनेपछि मलाई सारङ्गी बजाउने मन लाग्छ कि मलाई चाहिँ अब बाँसुरी बजाउने मन लाग्छ कि हार्मोनियम बजाउने मन लाग्छ कि अब त्यो उहाँको खुसीमा हो। फेरि म यो चाहिँ संसारी तौरको तरिकाले चाहिँ अब होइन। र त्यसै भएको हुनाले चाहिँ यो मैले मेरा कलाहरू पनि उहाँले दिनुभएको मसँग छ। यदि कलाहरू कुनै साथी अर्थात् मण्डली साथीहरू र अरू साथीहरूले पनि मैले बनाएका चिजहरू तपाईँहरूलाई चाहिँ अब एकदम रुचि लाग्छ भनेपछि सस्तो मूल्य सस्तो दाममा मसँग बाँसुरीहरू, स्केलका बाँसुरीहरू र सारङ्गीहरू पनि छ र मसँग सम्पर्क गर्नु होला। मैले नम्बर पनि दिइसकेको छु, त्यसमा यो युट्युब च्यानल हेर्नुभयो भनेपछि। हजुर, अब हाम्रो बिचमा हजुरले थुप्रै कुराहरू चाहिँ गर्नुभयो होइन। अनि हजुरसँग त्यो कला, त्यो गला, त्यो सिप होइन, हामीलाई त के लाग्छ भने यो हजुरलाई चाहिँ दिनुभएको छ होइन। अनि हाम्रो बिचमा चाहिँ हजुरको बाँसुरी छन् होइन। हामीलाई हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ बाँसुरीको होइन यसो बजाएर अब म तपाईबाट फर्कदिन। अब तपाईँले अप्ठ्यारै पारिदिनु हो मलाई। अब एउटा मेरो बुबा आमाले पनि हुन्छ ग्रहण गर्नुभएको होस् भनेर। अब
हुन्छ, धेरै धन्यवाद हजुरले चाहिँ मिठो अनि आफ्नो कला पनि यहाँ देखाउनु भयो र साँच्चीकै हामीले यो आशा लिएका छौँ र हजुरको जीवन गवाईबाट थुप्रै व्यक्तिको चाहिँ होइन यो किसिमको जीवन परिवर्तन हुनेछ र उहाँले चाहिँ अझै तपाईँले गहिरो शिक्षा यहाँ दिनुभएको छ होइन। यो एकदमै गहिरो शिक्षा हो। यो आज धेरै क्रिस्चियन साथीहरूले पनि यसमा विश्वास गर्ने साथीहरूले पनि यो अरू धर्म ग्रन्थहरू बारेमा अध्ययन नगर्नु भएको हुनसक्छ होइन। उहाँहरूको लागि पनि एउटा चाहिँ उत्साह हौसला मिलेको छ होइन हजुरको जीवन गएबाट। र अन्त्यमा अब हामी अन्त्यमा छौँ र अन्त्यमा मैले सोध्न छुटाएका केही कुराहरू र हजुरले चाहिँ भन्न छुटाएका केही कुराहरूसँग पनि अन्त्यमा भनिदिनुहोस् न। सबैभन्दा पनि मैले अलिकति धर्मशास्त्रकै बारेमा र हजुरले भने जस्तै गरिकन धेरैसँग धर्मशास्त्रहरू चाहिँ नहुन सक्छ, भएर पनि बुझ्न गाह्रो हुनसक्छ। अनि अर्को कुरा पनि मैले के सक्छु भनेपछि हाम्रा हिन्दू साथीभाइहरूले पनि बाइबल समाते के सर्छ, कृष्णहरूले पनि हिन्दूको धर्मशास्त्रहरू चाहिँ समातेपछि हामीलाई केही सर्छ। यो असाध्यै गलत शब्द हो। हामीले यो होइन, हामीले यसबाट हामीले चाहिँ विचारलाई उपलब्ध गराउने, यसबाट हामीले चाहिँ गहिरा कुराहरूलाई चाहिँ हामीले चाहिँ शिक्षा लिने प्राप्त गर्ने। आज मैले शिक्षा नलगे भइदिए यो संसारमा मेरो जीवन चाहिँ रहने थिएन। आज यही धर्मशास्त्रको शिक्षाबाट मैले जीवनलाई फर्काएको छु। त्यस कारणले गर्दा यी धर्मशास्त्रहरूलाई पनि हजुरहरूले अध्ययन गर्नुहोस्, सबैले गहिरो तरिकाले अध्ययन गर्नुपर्छ। र यसलाई चाहिँ यदि बुझिन्न भनेपछि पनि मैले फोन नम्बर त्यहाँ दिएको छु, मसँग आएर सोध्न सकिने, यसरी चाहिँ बस्न सकिने, हजुरसँग परामर्श लिन सकियो, परामर्श गर्न सकिने, परामर्श लिन सकियो। अब हजुरको अन्तिम निचोड के हो भने अब हामीले सबै पढ्नुपर्छ हजुर। अब जस्तो धर्मशास्त्रहरू अब थुप्रै बाटाहरू छन्, त्यो सबैलाई चाहिँ हामी केलाउँ र अन्तिममा एउटा बाटो सत्य बाटो खोज्छ, त्यसलाई चाहिँ रोजौँ र त्यसमा चाहिँ त्यसलाई चाहिँ जीवनमा अँगालौँ र एक मात्र परमेश्वर त्यो सृष्टिकर्ता एकदम। यो कुरा चाहिँ मलाई पनि खुसी लाग्यो। यो कुराहरू अब यो लेखिएको छ र यसको चाहिँ त्यहाँ चाहिँ तिनीहरूले के गरेका रहेछन् मेरो बुझाइमा, अनि उनीहरूले चाहिँ आधा बाटो छोडिदिएका रहेछन् होइन। उनीहरूलाई चाहिँ हिँड्दा हिँड्दै भनौँ न उनीहरू चाहिँ रोकिएका छन् र अरू बाटो अब सोध, अरूलाई सोध, हामी चाहिँ यहाँसम्म हो भन्ने किसिमको यिनीहरूले अरू धार्मिक ईश्वर दिए। र बाइबलमा भन्छ होइन, बाइबलमा चाहिँ अन्तिम होइन, सुरु र आदि र अन्त्य, अल्फा र ओमेगा भन्ने शब्दहरू प्रयोग गरिएको छ। आदि र अन्त्य म नै हो भनेर चाहिँ त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले हजुरको निजोग के छ भने अब सबै चाहिँ यो हजुरले अध्ययन गरेर जानुहोस् भन्ने हजुरको आशय चाहिँ हुन्छ। दर्शक श्रोता, हामी चाहिँ अब जीवन गएको करिब अन्त्यतिर आएका छौँ र हामीले पक्कै पनि यो जीवन गवाईबाट हामी हेरेर आशिषित हुनेछौँ र हजुरहरूले अनि यो बाइबलीय मार्गदर्शन युट्युब च्यानल सर्च गरेर अनि यस जीवन गवाईलाई हजुरले चाहिँ हेरिदिनुहोस्। अनि त्यो भिडियो चाहिँ हजुरले चाहिँ हेरेर अनि हजुरले लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस् होइन। अनि त्यसपछि त्यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र आशिषित हुनुहोस् भन्दै अनि म प्रस्तोता तेलबहादुर विश्वकर्मा बिदा हुन्छ। हस्त